नेपाल बनाउने अभियानमा साथ दिनका लागि हाम्रो बीचमा उपस्थित रहेका माननीय गृहमन्त्री एवं पार्टी नेता कमरेड रामबहादुर थापा बादललाई आजको यस कार्यक्रमलाई सम्बोधन गर्नको लागि हार्दिक आमन्त्रण गर्दछु। काठमाडौँ जिल्लाद्वारा आयोजित बृहत कार्यकर्ता भेला का सभानायक कमरेड, मंचमा आसीन माननीय प्रधानमंत्री र सचिवालय सदस्य कमरेड ईश्वर पोखरेल र मंचमा आसीन माननीय शिक्षा मंत्री र केन्द्रीय समिति का सहयोद्धा कमरेड र आजको यस ऐतिहासिक भेलामा उपस्थित काठमाडौँ जिल्लाका सम्पूर्ण सहयोद्धा कमरेडहरू, पत्रकार बन्धुहरू, सर्वप्रथम म यहाँहरूलाई यो विशेष अवसरमा यहाँहरू सबैलाई मेरो तर्फबाट पनि हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। निश्चय पनि आज हामी इतिहासको एउटा विशिष्ट क्षणमा उभिएका छौं र हामी सबैले के अनुभव गरिरहेका छौं भने आज हामी अत्यन्तै एउटा जटिल परिस्थितिको सामना गरिरहेका छौं। आज देशले एउटा विषम परिस्थितिको सामना गरिरहेको छ र यो विषम परिस्थिति ल्याउनुमा कोभिडले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ र यो विषम परिस्थिति पैदा हुनुमा हाम्रो पार्टीको अन्तर्संघर्षले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसको साथसाथै यो विषम परिस्थिति सिर्जना गर्नमा प्रतिगामी शक्तिहरूको षड्यन्त्र र उनीहरूको प्रतिगामी रणनीतिले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। आज हामी यस सभागृहमा यो विषम परिस्थितिको कसरी सामना गर्ने, आज जुन नयाँ चुनौतीहरू पैदा भएका छन्, जुन नयाँ प्रश्नहरू पैदा भएका छन्, त्यसको सही उत्तर कसरी दिने र यो विषम परिस्थितिको सामना कसरी गर्ने भन्ने सन्दर्भमा हामी यहाँ केन्द्रित भएका छौं। यहाँ उद्घोषक मित्रले भन्नुभयो, कुनै पनि समस्याको समाधान, कुनै पनि लक्ष्यको प्राप्ति, कुनै पनि संघर्षको सफलताको निर्धारण के कुराले गर्छ? हाम्रो समाजशास्त्रले, हाम्रो सिद्धान्तले, हाम्रो कम्युनिस्ट सिद्धान्तले भन्छ कि सफलताको निर्धारण, कुनै पनि लक्ष्यको प्राप्ति तपाईको सही विचारले निर्धारण गर्छ। यदि तपाईले सही विचार, सही नीति, सही कार्यक्रम र सही नेतृत्वको छनौट गर्न सक्नुभयो र त्यो निश्चित गर्न सक्नुभयो भने तपाईले आफ्नो विजयलाई, आफ्नो सफलतालाई पनि निश्चित गर्न सक्नुहुन्छ। यदि तपाईले गलत छनौट गर्नुभयो, तपाईले गलत विचार, गलत सिद्धान्त, गलत नेतृत्वको छनौट गर्नुभयो र त्यो निर्धारण गर्नुभयो भने तपाईले प्राप्त गरेका उपलब्धिहरू, तपाईले प्राप्त गरेका लक्ष्यहरू पनि गुम्न सक्छन्। त्यसकारणले आज हामी यो ऐतिहासिक घडीमा देशलाई कसरी अगाडि बढाउने, हामी समृद्धिको दिशामा कसरी अगाडि बढ्ने, कसरी देशमा एउटा राजनीतिक स्थायित्व चाहिँ स्थापित गर्ने, कसरी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, कसरी
हामीले निर्धारित गरेका लक्ष्यहरू चाहिँ हासिल गर्ने, कसरी हामीले समाजवादको आधार निर्माण गर्ने, कसरी हामीले समाजवादी क्रान्ति सम्पन्न गर्ने, यो विचार र यो प्रश्नको जवाफ दिनको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। र हाम्रो अन्तरसङ्घर्ष, पार्टीको अन्तरसङ्घर्ष पनि यही विषयमा भएको हो। तपाईले कम्युनिस्ट आन्दोलनको 7 दशक यसले पार गरिसकेको छ र यो 7 दशकमा इतिहासले हरेक मोडहरूमा यी प्रश्नहरू उठाएको छ। हामीले आफ्ना लक्ष्यहरू कसरी प्राप्त गर्ने, हामीले समस्याहरूको समाधानहरू कसरी गर्ने, उत्पन्न अन्तर्विरोधहरूलाई कसरी हल गर्ने, हरेक पाइलाहरूमा, हरेक ऐतिहासिक घडीहरूमा यी प्रश्नहरू उठ्छन् र यी प्रश्नहरूको सही जवाफ दिएर मात्रै हाम्रो आन्दोलन, हाम्रो समाज र हाम्रो विकासको निर्धारण हुन्छ र त्यो अगाडि बढ्छ। र आज पनि इतिहासले यिनै प्रश्नहरू अगाडि उठाएको छ, पैदा गरेको छ र यही प्रश्नहरूको जवाफ खोज्नको निम्ति र जुन प्रश्नहरूको जवाफ हामीले खोजिरहेका छौँ, पत्ता लगाएका छौँ, निरूपण गरिसकेका छौँ, त्यसलाई कार्यान्वयन गर्नको निम्ति एउटा प्रतिबद्धता हामी गर्नको निम्ति यहाँ हामी उपस्थित भएका छौँ। कम्युनिस्ट आन्दोलनले 7 दशक पार गरिसकेको छ। अब 8औं दशकको पनि यो निकट पुगेको छ र यो लामो प्रक्रियामा नेपालको समाजको रूपान्तरणमा, नेपालमा सामन्तवादको, राजतन्त्रको अन्त्य गर्नको निम्ति नेपालका सर्वहारा वर्गले, कम्युनिस्ट पार्टीले एउटा महत्त्वपूर्ण भूमिका, एउटा नेतृत्वदायी भूमिका खेल्दै आएको छ। सामन्तवादको विरुद्धमा, राजतन्त्रको विरुद्धको सङ्घर्षमा हाम्रा हजारौं सपुत सपुत्रीहरूले आफ्नो प्राणको आहुति दिएका छन्, थुप्रैले यातना सहेका छन् र यही सङ्घर्षको परिणाम स्वरूप हामीले 62-63 सालसम्म आउँदाखेरि सामन्तवादमाथि, राजतन्त्रमाथि हामीले विजय प्राप्त गर्यौं र नेपालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौं र कम्युनिस्ट आन्दोलनका विभिन्न धाराहरूले सामन्तवादको विरुद्धमा चाहिँ र महत्त्वपूर्ण भूमिका खेले। वर्ग सङ्घर्षका विभिन्न रूपहरूको प्रयोग गर्दै, अभ्यास गर्दै हामीले चाहे वर्ग सङ्घर्षको वैधानिक रूप होस् त शान्तिपूर्ण रूप होस् या वर्ग सङ्घर्षको आन्दोलनको हिंसात्मक या सशस्त्र रूप होस्, यी सबै रूपहरूको खुला र भूमिगत, राष्ट्रिय र स्थानीय सबै प्रकारका वर्ग सङ्घर्षका रूपहरूलाई अभ्यास गर्दै र हामीले 62-63 को आन्दोलनसम्म आउँदाखेरि यी सबै रूपहरूको संयोजनको धक्काबाट हामीले राजतन्त्रको, सामन्तवादको अन्त्य गर्यौं चाहिँ। र कम्युनिस्ट आन्दोलनका मुख्यतः 2टा धाराहरू हामीले राजतन्त्रको अन्त्य गरिसकेपछि मूलतः हामीले जनवादी क्रान्ति यहाँ सम्पन्न गर्यौं र नेपालको कम्युनिस्ट आन्दोलनले एउटा नयाँ चरणमा प्रवेश गर्यो त्यहाँदेखि। र अहिले हामी वर्ग सङ्घर्षको, सामाजिक रूपान्तरणको एउटा नयाँ चरणमा अहिले हामी छौँ। त्यसलाई हामी समाजवादी चरण भन्छौँ। अब हामीले यो देशमा जनवादी व्यवस्थाको स्थापना गरिसकेपछि, हामीले जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि अब हामीले समाजवादको यहाँ निर्माण गर्ने हो। समाजवादको अर्थ भनेको त्यो समृद्धिको एउटा अभिव्यक्ति हो चाहिँ। समाजवाद भनेको समानताको अभिव्यक्ति हो र हामी यस्तो समाज, यस्तो राज्य हामी निर्माण गर्न चाहन्छौँ जहाँ समानता होस्, जहाँ समृद्धि होस्, कोही पनि त्यहाँ खान नपाउने र कोही चाहिँ खान पाउने त्यो किसिमको अवस्था नहोस्। त्यसकारणले समाजवाद, त्यस्तो समाजको हामी निर्माण गर्न चाहन्छौँ।
हामी त्यो चरणमा आइपुगेका छौँ र त्यसको निम्ति हामीलाई सही सिद्धान्त, सही विचार, कमरेड मदन भण्डारीले भने जस्तै हामीलाई सही विचार, सही नीति चाहिन्छ। त्यो कुनै किताबमा छैन, त्यो मार्क्सवादका ठेलीहरूमा त्यो छैन। नेपालमा हामीले समाजवादको निर्माण कसरी गर्ने, नेपालमा हामीले समृद्धि कसरी हासिल गर्ने र समृद्ध नेपाल र सुखी नेपालीको जुन राष्ट्रिय आकांक्षा हो त्यो पूरा गर्ने कुनै मार्क्सवादको कुनै पनि किताबमा लेखिएको छैन। हामीले नै त्यो सिद्धान्तको प्रतिपादन गर्ने हो र विचारहरू, सिद्धान्तहरू कहाँबाट पैदा हुन्छ? मार्क्सवादले हामीलाई सिकाउँछ, विज्ञानले हामीलाई सिकाउँछ त्यो जनताबाट प्राप्त हुन्छ, त्यो जीवनबाट प्राप्त हुन्छ। हामीले जनताबाट नै सही विचार पाउन सक्छौँ। हामीले वर्ग सङ्घर्ष आन्दोलनबाट नै ती सही विचारहरू चाहिँ पैदा हुन्छन्। त्यसकारणले हामीले समाजवादको निर्माण गर्नको निम्ति सही विचारको प्रतिपादन गर्ने, एउटा सही कार्यदिशाको, सही नेतृत्वको चाहिँ निरूपण गर्ने एउटा चरणमा हामी आइपुगेका छौँ र हाम्रो पार्टीभित्रको अन्तरसङ्घर्ष पनि अहिले समाजमा भइरहेको, पार्टीभन्दा बाहिर भइरहेको एउटा बहस पनि चाहिँ हामीले सही विचार, सही सिद्धान्त र सही नेतृत्वको निर्माण कसरी गर्ने भन्ने सन्दर्भमा यी भएका हुन्। हामीले यस अर्थमा, यस परिप्रेक्ष्यमा हाम्रो पार्टीभित्रको अन्तरसङ्घर्षलाई पनि बुझ्न जरुरी छ। आज हामी यहाँसम्म आउँदाखेरि हामीले जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि हामीले समाजवादको आधार निर्माण गर्नको निम्ति हामीलाई एउटा सही, एउटा शक्तिशाली, एउटा मजबुत नेतृत्व चाहिन्छ भन्ने त्यो निष्कर्ष, त्यो आत्मबोधसहित नेपालको विभाजित कम्युनिस्ट आन्दोलन जो विभिन्न धाराहरूमा विभाजित भएका थिए त्यसलाई एकताबद्ध गर्न जरुरी छ भनेर हामीले नेपालको कम्युनिस्ट आन्दोलनका धाराहरूलाई हामीले एकताबद्ध गऱ्यौँ चाहिँ। र नेकपा एमालेले एउटा धाराको प्रतिनिधित्व गर्थ्यो र नेकपा माओवादी केन्द्रले नेपाली कम्युनिस्ट आन्दोलनको अर्को धाराको प्रतिनिधित्व गर्थ्यो। यी दुईटा धाराको एकीकरणबाट नेकपा भन्ने पार्टीको एउटा मजबुत नेतृत्व, एउटा शक्तिशाली चाहिँ पार्टीको हामीले निर्माण गऱ्यौँ यहाँ। र यसको साथसाथै हामीले समाजवादको आधार खडा गर्न, त्यसको निर्माण गर्नको निम्ति एउटा राजनीतिक स्थायित्व चाहिन्छ, एउटा मजबुत सरकार चाहिन्छ भन्ने त्यो आत्मबोधका साथमा चाहिँ हामी जनताको बीचमा गयौँ र जनताले 2/3 चाहिँ एउटा स्थायित्वको चाहिँ जनादेश हामीलाई दियो र 2/3 को मतसहितको एउटा मजबुत सरकार, एउटा राजनीतिक स्थायित्वको म्यान्डेट जनताले हामीलाई दिए र हामीले 62-63 सम्म आउँदाखेरि जनताकै बलमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गऱ्यौँ। यो तीनटा कुराहरू, जनवादी क्रान्ति भनौँ अथवा चाहिँ सामन्तको अन्त्य पश्चात, यी तीनवटा हामीले उपलब्धिहरू चाहिँ हामीले हासिल गऱ्यौँ। एउटा मजबुत कम्युनिस्ट पार्टीको निर्माण, दोस्रो एउटा स्थिर र एउटा मजबुत सरकारको निर्माण र तेस्रो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना चाहिँ, यो तीनवटा एउटा ऐतिहासिक उपलब्धिहरू नेपाली क्रान्तिका सफलताका अभिव्यक्ति हुन् भन्ने हामीलाई लाग्दछ। तर यिनै उपलब्धिहरू प्राप्त गरे पश्चात प्रतिगामी शक्तिहरूले ती उपलब्धिहरूलाई समाप्त गर्न, उनीहरूले फेरि आफ्नो गुमेको सत्तालाई पुनर्स्थापना गर्नको निम्ति उनीहरूले आफ्ना रणनीतिहरू तय गरे। उनीहरूले फेरि प्रतिगमनलाई पुनर्स्थापना गर्नको निम्ति उनीहरूले नेकपालाई, यो आन्दोलनको नेतृत्वलाई कसरी विभाजित गर्ने भन्ने उनीहरूले रणनीति तय गरे।
उनीहरूले फेरि प्रतिगमनको पुनर्स्थापनाको निम्ति कसरी फेरि एउटा राजनीतिक अस्थिरता पैदा गर्ने देशमा र नेकपाको नेतृत्वमा भएको सरकारलाई कसरी विघटन गर्ने भन्ने उनीहरूले रणनीति तय गरेछन्। यिनै रणनीति, यो तीनवटा रणनीति अन्तर्गत उनीहरूले यी अवधिहरूमा चाहिँ षड्यन्त्र गर्दै आए र यहाँसम्म आउँदाखेरि हामी के देख्छौँ वस्तुगत परिणामको रूपमा भने उनीहरूले नेकपालाई विभाजन गर्न चाहिँ उनीहरू सफल भए। यो चाहिँ अकाट्य चाहिँ तथ्य हो, परिणाम हो। आज यहाँसम्म आउँदाखेरि उनीहरूले नेकपालाई विभाजित गर्न सफल भए। नेकपाको एउटा गुट पार्टीबाट अहिले अलग भएको छ र यो विभाजनबाट निश्चय पनि उनीहरू धेरै उत्साहित भएका छन्। हामीले देखिरहेका छौँ प्रतिगामी शक्तिहरू, अवसरवादी शक्तिहरू नेकपा विभाजित भएकोमा उनीहरू हिजो एकताबद्ध हुँदाखेरि उनीहरू धेरै चिन्तित थिए, निराश थिए, आक्रोशित थिए। आज नेकपा विभाजित हुँदाखेरि उनीहरू उत्साहित भएका छन्। र आज उनीहरूले राजनीतिक अस्थिरता फेरि सिर्जना गर्न सकेकोमा उनीहरूले नेकपाको निर्वाचित 2/3 सरकार विघटन भएकोमा उनीहरू त्यहाँ पनि हर्षोल्लास उनीहरूले मनाइरहेका छन्। र उनीहरू अब के कुरामा ढुक्क जस्तो देखिन्छन् भने अब हाम्रो दिन फर्किनेवाला छ। अब फेरि प्रतिगमन हामी फर्काउन सक्छौँ। फेरि पुरानै सत्ता, पुरानै व्यवस्था, पुरानै परिस्थिति हामी फर्काउन सकिन्छ भन्ने कुरामा उनीहरू धेरै विश्वस्त भएका छन्, धेरै उत्साहित भएको देखिन्छन्। र उनीहरू सडकमा उनीहरूका उत्साहहरू सडकमा देखिन्छन्। उनीहरू छत्ताछुल्लो भएका छन् कि अब प्रतिगमनको दिन आयो भन्ने कुरामा उनीहरू रमाइरहेका छन्। त कमरेडहरू, आज हामी यो ऐतिहासिक घडीमा फेरि कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गर्ने, हामीले प्रतिगमनको खतरालाई, त्यो जोखिमलाई, त्यसको पुनर्स्थापनालाई कसरी रोक्ने, कसरी फेरि देशमा एउटा राजनीतिक स्थायित्व, नेकपाको नेतृत्वमा फेरि एउटा मजबुत सरकार कसरी निर्माण गर्ने भन्ने प्रश्नसहित यहाँ उपस्थित भएका छौँ। पक्कै पनि हाम्रो पार्टीले यसको जवाफ दिएको छ, हाम्रो नेतृत्वले यसको सही जवाफ दिएको छ। अब हामीले विभाजित कम्युनिस्ट आन्दोलनलाई, यो पुनः विभाजित कम्युनिस्ट आन्दोलनलाई हामी अब जनताको बीचमा गएर जनताले मात्र यो विभाजित कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्न सक्छन्। त्यसकारणले हामीले जनतामा जाने नीति तय गरेका छौँ, हामीले त्यो निर्णय गरेका छौँ। हामीलाई लाग्छ यो एकदम सही नीति छ। हामीले फेरि राजनीतिक स्थायित्व, नेकपाको नेतृत्वमा एउटा मजबुत सरकार, समाजवादको आधार निर्माण गर्नको निम्ति, विकास र समृद्धिको निम्ति चाहिँ एउटा मजबुत सरकार नेकपाको नेतृत्वमा कसरी फेरि चाहिँ निर्माण गर्ने, गठन गर्ने, त्यो पनि हामी जनताको बीचमा मात्रै गएर गर्न सक्छौँ। जनताले मात्रै एउटा स्थायित्व दिन सक्छ, जनताले मात्रै नेकपाको नेतृत्वमा एउटा मजबुत सरकार दिन सक्छ। त्यसकारणले हामीले जनताको बीचमा जाने हामीले निर्णय गरेका छौँ। र प्रतिक्रान्तिको जो खतरा पैदा भएको छ, अहिले आकाशमा जो मडारिएको छ प्रतिक्रान्तिका खतराहरू, जो चलखेलहरू अहिले भइरहेका छन्, फेरि चाहिँ प्रतिगमनलाई चाहिँ यहाँ पुनर्स्थापित गर्ने देशी विदेशी शक्तिहरूले हामीले चलखेल गरिरहेको देखिरहेका छौँ। उनीहरू उत्साहित भएको, उनीहरू क्रियाशील भएको हामीले देखिरहेका छौँ। प्रतिक्रान्तिलाई, प्रतिगमनलाई पनि अब पार्टीहरूले मात्र रोक्न सक्दैन, अब जनताले मात्र त्यसलाई रोक्न सक्छ। त्यसका हामी जनताको बीचमा प्रतिक्रान्तिलाई रोक्न, प्रतिगमनलाई रोक्नको निम्ति हामीले हाम्रो एजेन्डाहरूलाई लिएर जाने, हाम्रो गणतन्त्रको एजेन्डा, हाम्रो चाहिँ संघीयताको एजेन्डा, हाम्रो समृद्धिको एजेन्डा, हाम्रो राष्ट्रियताको एजेन्डा, त्यो लिएर जनताको बीचमा जान जरुरी छ। र जनतालाई चाहिँ फेरि जागृत गरेर
करोडौँ जनतालाई परिचालन गरेर हामीले प्रतिक्रान्तिलाई रोक्ने हो चाहिँ। हामीले पुनः चाहिँ एउटा स्थायित्व हामीले स्थापित गर्ने हो। पुनः विभाजित कम्युनिस्ट आन्दोलनलाई हामीले चाहिँ जनताको सहयोगमा मात्रै त्यसलाई हामी फेरि एकताबद्ध गर्न सकिन्छ। त्यसकारणले हामीले मध्यावधि निर्वाचनमा जाने, अब पुरानो संसदले एउटा स्थायित्व दिन सक्दैन, उसले सकेन चाहिँ। यहाँसम्म आउँदाखेरि पुरानो संसद एउटा अस्थिरताको संयन्त्रमा परिणत भइसकेको छ। त्यसकारण यसको औचित्य सकियो। त्यसकारण हामीलाई नयाँ संसदको पुनर्स्थापना, नयाँ संसदको स्थापना ने आजको सही पोलिसी हुनसक्छ, सही नीति हुनसक्छ, सही मार्गचित्र हुनसक्छ। त्यसकारणले नयाँ संसद, पुरानो संसद होइन, नयाँ संसदको स्थापना नै आजको सही चाहिँ नीति हो, सही मार्गचित्र हो। आज हामी जनताको बीचमा गएर लाखौं करोडौं जनतालाई परिचालन गरेर चाहिँ नयाँ संसदको स्थापना गर्ने र त्यो मार्फतबाट एउटा स्थिर सरकार, एउटा शक्तिशाली सरकारको निर्माण गर्ने र निर्वाचनको माध्यमबाट कम्युनिस्ट आन्दोलनलाई पनि हामीले एकीकृत गर्नेछौँ। यो माध्यम नै यस्तो माध्यम हो जसबाट फेरि हामी विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकिन्छ र कम्युनिस्ट आन्दोलनमा भएका अवसरवादी चाहिँ तत्त्वहरूलाई, अवसरवादी प्रवृत्तिलाई चाहिँ हामी किनारा लगाउन सकिन्छ। जनतामा गएर हामी यहाँ माथि बहस गरेर, छलफल गरेर, एक अर्कालाई कारवाही गरेर चाहिँ उनीहरूलाई किनारा लगाउन सकिन्न र त्यो जनताको बीचमा गएर मात्र चाहिँ कम्युनिस्ट आन्दोलनका अवसरवादी प्रवृत्तिहरूलाई चाहिँ हामीले चाहिँ किनारा लगाएर कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकिन्छ। आज कम्युनिस्ट आन्दोलनमा फुट पैदा भएको कारण पनि चाहिँ अवसरवादी प्रवृत्तिको कारणले गर्दाखेरि हो। एउटा पद लोलुप, सत्ता लोलुप चाहिँ प्रवृत्तिको कारणले गर्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ त्यो विभाजन आएको हो। तपाईले पछिल्लो चाहिँ पार्टीभित्रको अन्तरसङ्घर्षमा हेर्नुभयो भने त्यहाँ कुनै राजनीतिक विषयमा चाहिँ हाम्रो सङ्घर्ष छैन। त्यहाँ सत्ता अंश बढ्नमा हाम्रो झगडा छ। को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, को पार्टीको अध्यक्ष हुने, त्यहाँ केन्द्रित छ बहस। को कमिटीका चाहिँ अध्यक्ष हुने, को सचिव हुने, को मन्त्री हुने, को राजदूत हुने, त्यहाँ बहस छ। देखा यो कुनै राजनीतिक बहस छैन, कुनै विचारधारात्मक बहस छैन। र किन संसद विघटन हुनु पर्यो, गर्नु भयो विघटन? किन पार्टीबाट एक थरी कमरेडहरू चाहिँ एउटा गुट चाहिँ अलग भयो? त्यसको पछाडि त्यो पावर शेयरिङ अथवा त्यसलाई